सरकारमा अहिले नयाँ समीकरण बनेको छ, यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यी अभिवारा देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने, देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने एक्काइसौँ शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि प्रगतिशील सरकारहरू लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता बिर्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय नसुहाउने कुरा हो। त्यस कारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य के हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ। हामीले ठोस कार्यक्रम त्यसका लागि बनाउनुपर्छ र त्यो काम भ्रष्टाचार नियन्त्रण गरेर विकासका ठोस योजनाहरू ल्याएर नयाँ ढङ्गले प्रयोग गर्न सक्छौँ, विकासमा प्रविधिको प्रयोग गरेर गर्न सक्छौँ। यी चिजहरू यसरी अगाडि बढाउन सक्छौँ।